यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा बस्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, आज राष्ट्रिय एकता परिषदले जुन कार्यक्रम आयोजना गरेको छ यसको लागि धेरै धेरै शुभकामना। र यो जुन किसिमको महिलामाथि हुने हिंसाको मुद्दा उठाएको छ यो सशक्त रूपमा लागू होस्, सहरमा भन्दा पनि विकट ठाउँ जसलाई आवश्यकता छ त्यो ठाउँमा यो आवाज र यो पहुँच त्यहाँ पुगोस् भन्ने मेरो हृदयदेखि नै शुभकामना र यो मेरो चाहना पनि हो। जहिले पनि हामीले हिंसाको विषयमा कुरा गरिरहँदाखेरि हामी खालि गन्थन मन्थनमै अड्किएको मलाई चाहिँ त्यस्तो आभास हुन्छ। आजभन्दा 15 वर्ष अगाडिदेखि नै हिंसारहित समाज, हिंसारहित इन्डस्ट्री, चाहे कुनै पनि इन्डस्ट्री होस्, चाहे त्यो फिल्म इन्डस्ट्री होस्, चाहे अन्य इन्डस्ट्रिजहरू होस्, त्यसको पक्षमा सधैँ म उभिएको एउटा पात्र हुँ। मलाई हिंसा पटक्कै मन पर्दैन, चाहे त्यो मेरो घरभित्रबाट गरिएको हिंसा होस्, चाहे त्यो मम्मीले मलाई या बुवाले मलाई या दाइले मलाई या दिदीले मलाई कुनै पनि प्रकारको शासकीय प्रवृत्तिबाट मलाई आदेश दिएको कुरा किन नहोस्, मलाई त्यो कहिले पनि स्वीकार्य हुने थिएन, गर्दिनँ पनि। मैले 15 वर्षदेखि फिल्म लाइनमा जबदेखि म आएँ तबदेखि मेरो एउटै उद्देश्य थियो, नट ओन्ली फिल्म इन्डस्ट्री, यो सिङ्गो राष्ट्रमा मेरा देशका दिदीबहिनीहरू आफ्नो अस्तित्वमा, आफ्नो स्वतन्त्र जिन्दगीमा मान्छे भएर कसरी बाँच्न पाउँछन् भन्ने सधैँ मलाई एउटा प्रश्न हुन्थ्यो। त्यही क्रममा हामीले बाल विवाह अभियानका सिलसिलामा मैले अभियान पनि चलाइरहेको छु बाल विवाह अन्त्यका लागि। त्यो अभियानको सिलसिलामा म कर्णालीदेखि तराई सबै ठाउँतिर गएँ र त्यहाँ मेरो अनुभव धेरै अजीब प्रकारका अनुभवहरू छन्। त्यो ठाउँमा, त्यो प्राङ्गणमा उभिएर मैले योगमायालाई सम्झेँ। काश यदि योगमाया थिएनन् भने सती प्रथाको लागि आज पनि हामी यसरी नै मञ्चमा त्यो विषय उठान गरिरहेको हुनुपर्थ्यो। तर हामी योगमायालाई म किन स्मरण गर्न चाहँदैछु भने एटलिस्ट त्यो समय, त्यो युग, जुन युगमा एउटा महिलाले बोल्नु त परै जाओस्, झ्यालबाट च्याउने अवस्थामा पनि योगमायाहरू जस्ता योद्धा थिए महिलाहरू। आज हामी कहाँ छौँ? आज बलात्कारका लागि, हिंसाको लागि, घरेलु हिंसाको लागि तडपिएर आँखामा 2 थोपा आँसु बगाएर हिँड्नुपर्ने, अनि गन्थन मन्थन त्यही। अझै पनि कसरी सल्युसन दियो तपाईँहरूलाई? कसरी भन्यो कि यो गर र यो नगर? यसरी बलात्कार भयो, यहाँ मेरो छोरीलाई यस्तो भयो, मेरो बुहारीलाई यस्तो भयो। हामी हिंसारहित समाजको कल्पना गर्छौँ, तर योजना र हामीले के चाहिँ योजना बाहिर पस्क्यौँ त? मेरो विचार फरक छ। मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड्दाखेरि 2-4 करम भाँचिएछ त्यो पुरुषको भने पनि कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसरी सिकायो? रुनु पर्ने। एउटा महिला कहाँ बाँच्नुपर्छ, उसको जीवन कहाँ हुन्छ? घर, पसल, बजार, स्कुल अनि यो समाज, जहाँ बाँच्नुपर्छ त्यहाँ लडाइँ गर्नै पर्छ, लडाइँ गरेको अनुभव हुनैपर्छ त्यो महिलाको। तर हामीले सिकायौँ? नबोल, संस्कारी बन, सहेर बस र नैतिकताको पाठ पढायौँ। त्यो नैतिकताको पाठ एकातिर पढाउँछौँ, अर्कोतिर के भन्छौँ? हिंसा रहित समाजको परिकल्पना या कल्पना गर्छौँ। यो सम्भव छ? हामी कल्पना गरौँ त, एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड लेफ्टेनेन्ट अथवा एउटा सिपाहीलाई कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ मेरो करम कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने कसरी हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। अनि यहाँ त आइसक्रिम पार्लर, ब्युटी पार्लर, शपिङ मल,
कलेजमा गयो भने पनि सुरक्षित ठाउँ हेरेर सुरक्षित भएर कानीखुसी गर्ने। तपाईहरु कल्पना गर्नुस् त यो शहरमा यो देशमा कयौं झगडा लडाई लडिरहेको हुन्छ। मैले लडाई लड्नु पर्छ कुट्नु पर्छ भन्न खोजे हैन। त्यो लडाईमा कुनै पनि दिन एउटा केटीले एउटा केटालाई कुटिरे भन्ने समाचार सुन्नु भएको छ? किन सुनिदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाज कल्पना गर्न सक्छौं। अनि हामीलाई दमित हुने तालिम दिएर बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौं। असम्भव देख्छु म त यो त। जहिले पनि सदियौंदेखि अनगिन्ती छोरीहरू, कयौं छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौं भने उच्छृङ्खल भइसक्यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौं, आफ्नो अस्तित्वको लडाई लड्न चाहन्छौं भने बढी भई संस्कार रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौं। ए छोरीले मात्रै इज्जत दान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा ध्यान दिए भने मात्र यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीरङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईहरुलाई पनि हो। तर यति धेरै कुरा अरु वक्ताहरु पनि हुन्छ, उहाँले पनि गर्नुहुन्छ। मलाई लाग्छ छोरीलाई कलम मात्र होइन, हातमा तरबार पनि दिउँ। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनिया कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ। अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन, मलाई लाग्दैन। त्यसकारण तपाईहरु ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुस्। दुई चारवटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुस्। हो, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुवाको प्रोटेक्सनमा, प्रेमीको प्रोटेक्सनमा, श्रीमानको प्रोटेक्सनमा, कहिलेसम्म अरूले मलाई रक्षा गर्छ भनेर बाँचिरहने, डरै बाँच्ने, निडर भएर बाँच्नुस्। र अर्को एउटा उत्साह, म के कुरामा चाहिँ उत्साहित छु भने आज यो 21औं शताब्दीमा पनि हामी जुन कुरा गरिरहेका छौं, मानव बन्ने कोसिस गर। म महिला हुँ, त्यो भन्दा पहिला म मान्छे हुँ। यो शरीरमा मेरो आत्मा छ, पुरुष र यो धरतीमा मैले पनि मान्छे बन्ने अधिकार त्यति नै छ जति एउटा पुरुषको छ। त्यसकारण नारी पुरुष बराबर हो भने बराबर भएर बाँच्नु पर्यो नि त। एउटा कुरा भनौं, आजभन्दा धेरै वर्ष अगाडि उपलब्धि पनि छन् फेरि यसमा। हामी नेगेटिभ कुरा अथवा चाहिँ निराश मात्रै कुरा पनि गर्ने होइन। आजभन्दा कयौं वर्ष अगाडि चाहिँ हामी मुगुकै महिला पात्र या पुरुष पात्रलाई हेर्ने भने 35 देखि 40 वर्षमा हजुरआमा हजुरबा बनिसक्ने अवस्था थियो। तर अहिले युग परिवर्तन भयो, समाजको केही चीजहरू परिवर्तन भयो, प्रविधि विज्ञान हरेक कुराहरू परिवर्तन क्रममा आज 35 वर्षको युवती टिनेजर हो कि कति वर्षको भन्ने हामीले छुट्याउने गाह्रो परिरहेछ। भन्नुको मतलब केही कुरा त परिवर्तन पनि भइरहेछ। यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ। हिजो औषध आयो 50 वर्ष थियो भने अहिले 70 त छ। यो केले भन्दा सोचले पनि हो। हिजो यो प्रविधि थिएन, विकासका कुराहरू थिएनन्, त्यो हिसाबले पनि हो। र निराश धेरै नहौं। हामी हिजो यो देशमा देश भइरहँदा, हिजो पार्टी नहुँदा पनि, कुनै राजनीतिक दल नहुँदा पनि हामी बाँचेकै थियौं, हामी राम्रैसँग बसेकै थियौं। हामीलाई जुन पार्टीको झण्डा मुनि जसको सिद्धान्त जे भए पनि एउटा कुरा चाहिँ हामीले, म जाँदै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हस्तक्षेप गर्न सिक्नुस् दिदीबहिनीहरूले, आक्रामक बन्नुस्। तपाईहरुलाई लाग्छ एउटा हामी के पार्टीको एकछिन बिर्स्यौं, एउटा रोल्पाको ओमसारी घरती हुनुहुन्छ जो सभामुख हुनुभयो। हिजो त्यो जनयुद्धले जन्माएको आक्रामक योद्धा त हो नि। रोल्पामै गएर उहाँलाई किस्तीमा त्यो पद त दिएको होइन नि। किन दियो त भन्दा उहाँ लडाकु हुनुहुन्थ्यो,
उहाँ लड्न सिक्नुभयो, यो व्यवस्थासँग, यो समाजसँग या परिवारसँग। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, हामीलाई कतिलाई सहज लाग्ला यो महिला पात्र एबीसीडी जे मान्छेले गसिप निकाल्छन्, त फर्गेट अबाउट इट। यदि उहाँको राजनीतिक चरित्र र आक्रामक शैली र यो समाज परिवार र आफ्नो यो बसेको दुनियाँसँग उहाँले लडाइँ गर्न नसकेको भए राष्ट्रपति बन्नुहुन्थ्यो? कसैले लगेर त्यो पदमा राखिदिँदैनन्। त्यो ज्ञान हुन पनि आवश्यकता छ। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने, जहिले पनि रेखा दावाले कुट्न सिकाउँछे, लडाकु गर्न सिकाउँ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु। तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, अनुशासनमा बसेर आफ्नो मर्यादालाई पनि कायम राख्दै। यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदी बहिनी छोरीहरू डराउनु पर्दैन। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने, हामीलाई असल श्रीमती चाहिने, हामीलाई संस्कारी बुहारी चाहिने, हामीलाई अनुशासित छोरी चाहिने, अनि हामीलाई घरको व्यवस्थापन गरिदिने राम्री आमा चाहिने, यो चाहिने। तर फेरि हामीलाई उपलब्धि चाहिँ के चाहिने भने हिंसा चाहिँ हुनु भएन। यति यो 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 पेरिफेरीमा कहाँ चाहिँ लडाकु श्रीमती चाहिन्छ, लडाकु प्रेमिका चाहिन्छ, एकदम खतरनाक आमा चाहिन्छ भनेर कहीँ भनिँदैन। संस्कारी नैतिकवान यसरी पढाइन्छ। बच्चैदेखि जन्मिएदेखि नै छोरी मान्छेलाई छोरी बन्ने तालिम दिइन्छ, जुन तालिम मैले त स्वीकारेको थिइनँ। मलाई धेरैले टिका टिप्पणी पनि गर्नुभयो फिल्म इन्डस्ट्रीमा आउँदा, यो कस्तो खालको केटी हो, केटा जस्तो। ल म अलि स्ट्रङ हुँदा म केटा जस्तो हुँदो रहेछु भनेको मतलब हामी परिचय कहिले परिवर्तन गर्ने त? हामी सबै मान्छे हौँ, हामी मान्छे भएर बाँच्नुपर्छ। हामीलाई यदि यो समाजमा तपाईँको छोरी यहाँ स्टेजमा बस्नुहुने कतिको छोरी होलान्, बहिनी होलान्, तपाईँले कहिले आफ्नो छोरी बहिनीलाई लड्न सिकाउनु भएको छ? जहिले पनि तपाईँहरूले हामीले धेरै यही नै भनिरहेछौँ, लड गएर परेको म बिहोर्छु भनेर एकपल्ट हेरौँ न त। अब दुनियाँ परिवर्तन हुने बेला आएको छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नुहोस् र घरबाट त्यो लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ, हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता, तबसम्म हामी निर्णय नै बन्नुपर्ने हुन्छ। म सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना। र सबैजना यहाँ उपस्थित बहिनीहरू पनि हुनुहुन्छ, आमा दिदीहरू, सबैलाई प्लिज निडर भएर बाँच्नुहोस्। डरको आँखामा यसरी आँखा जुदाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्। थ्याङ्क यू। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ। म धेरै थ्याङ्कफुल छु मेरो बहिनी शोभा, ज्वाइँ निश्चयजी, उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मेरो मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै म चुप लागेर बस्न सक्दैन। यो असाध्यै पीडा हुने कुरा हो। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। निश्चय तपाईँको जुन एउटा भिजन छ, तपाईँको एउटा जुन सङ्गठन छ, तपाईँको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जुडेर यसमा अगाडि बढौँ हामी। हस्, म एउटा अरू कुरा राख्न चाहन्थेँ। यो सानी बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै के सहयोग गर्न सक्छौँ कि हाम्रो पत्रकार
दाजुभाइ तपाईहरुद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु हामी अगाडि कसरी बढ्ने केही सहयोग पाऊँ कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाउँ म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमै बनोस् कि उसले देशको लागि अरू नारीहरूको लागि अरू पुरुषहरूको लागि केही योगदान दोस् साँच्चै नै यो हिम्मत र साथको लागि हामी सबैजना आभारी छौँ धेरै धेरै धन्यवाद का साथ अब अर्को अतिथि हुनुहुन्छ महिला स्वास्थ्य स्वयंसेविका उहाँले पनि आफ्नो केही शब्द राख्नको लागि उहाँलाई मैले अनुरोध गर्दछु कमला पन्तज्यूलाई यो मञ्चमा आफ्नो केही अमूल्य शब्द राख्नको लागि निमन्त्रणा गर्दछु यो सँगसँगै एउटा खुसीको कुरा र खुसीको जानकारी हामीलाई के प्राप्त भएको छ भने जुन हामी रूपन्देही जिल्ला हाम्रो 4वटा छोरी छन् अनि बाउ म एउटै हो बुढी छ 5 जना छन् कमाउने म एक्लै हो अनि हाम्रो साइली ठुलो मैले साइली छोरीले बलात्कार केसमा आज दुर्घटना भयो 1 गतेको कुरा हो यो लगभग 5 बजेको कुरा हो 5 बजे गएको थियो पसलमा छोरीले अनि पसल फर्कँदाखेरि अनि फेरि हामी त्यसको मामाहरू त्यहाँ परि बस्नुहुन्छ हाम्रो घरवारी छ अनि फेरि खोज्दाखेरि गए बकाला दोकानमा गए अनि दोकानबाट फर्केर आएन हामी सबै खोज्न लाग्यो चिन्ता भयो अनि कसरी के भयो भनेर फोन गरियौँ अनि फोनमा पनि छैन उता खोज्न मान्छे पठायो मान्छे पनि भेटिएन अनि हाम्रो साडु दाइ हाम्रो घरको छेउमा घर हुनुहुन्छ ठुलो साडुको छोरा त दिपेन्द्र भन्ने उसले देखेरहेछ अनि फेरि मौसा भने फेरि उसले देखेर मलाई फेरि भनेन आएर चुप्प लागेर आफ्नो घरमा बस्यो अनि फेरि हामी बुढाबुढी छाँटी काट्दै थियौँ भैँसीलाई अनि छाँटी काटेर यसो भए छोरी फर्केन दोकानमा गएको सामान लिन बजेको त्यहाँदेखि फेरि हामी खोज्न थाल्यो गएर बुढाबुढी हामी त्यो दाइको साडुको छोरो आयो अनि उसले भनेछ मौसा अनि तिम्रो बहिनीलाई फल्नाले लिएर उतै झडीतिर बोकेर गयो भनेर अनि त्यहाँदेखि हामी गयो ठेकेदारको घरमा त्यो हिरालाल भन्ने ठेकेदार हो अनि ओम चौधरी भन्ने कि त्यो ओम नाम हो अब चौधरी हो के हो थाहा भएन अनि त्यो बलात्कार गरियो छोरीलाई बोकेर लिएर गयो त्यो बलात्कार गर्ने बेलामा लिएर जाँदाखेरि त्यो हामी दिपेन्द्रले हेर्नु भएछ अनि त्यहाँदेखि हामी गयो हिरालालको घरमा 2 जनालाई पुछजाछ गरे तिनीहरू हात जोडे भयो तिमीहरूको पक्षमा हामी लाग्दैनौँ तिमीहरू जहिले पनि हामीलाई सताउँछौ हैन सताएको हैन हामी पुछजाछ गरौँ भाइ हाम्रो छोरीलाई हेर्यो कि हेरेन भने हाम्रो सोच्न त्यो भयो त्यहाँदेखि ठिक छैन भने छोराले भने मौसा त्यो त्यतिर झाडीतिर लिएर गएको थियो अनि फेरि हामी झाडीतिर लिएर जाँदाखेरि लगभग 5:40 हुनलाई थियो 5:40 मा त्यो छोरीलाई पुरा बलात्कार गरेर अनि त्यसलाई मारेर मरेर भनेर त्यसलाई छोडेर त्यो मान्छे गएको अनि चाहिँ गड्डा पनि खने थियो पूर्णलाई छोरीलाई अनि हामी गएको राति एक्लै गएको खोज्न अनि त्यो छोरा पनि 2 जना छोरी सरिता भन्ने चिच्चाउँछ गएको अनि त्यसले बोल्नै नसक्ने यो अगाडिको होठ पुरा काटिएछ यहाँ तल आँखाको परेला छैन सब चेप्दिया 2टा आँखाले हेर्दैन यो गाल पुरा भएको पुरा एकदम मासुनी छैन घाँटी राति लगाएर पुछे थियो अनि पुरा ताला त जे भएछ सबै अपरेसन गरेर अब त्यसको त जिन्दगी पुरा बर्बाद भयो हाम्रो चाहिँ लिएर आयो बाबु के भयो भनेर यो फल्ना ओम चौधरी भन्नेले केटाले मसित गलत काम गर्यो भनेर यस्तो भयो बाबा अनि भन्दै म काँखामा लिएर त्यही पुलनिर बसेको
मलाई त त्यो बेलामा त पुरा होसै बेहोस भए। म साथीभाइहरू आए, गाडी साडी बाँधेर हामी गयौँ वहाँ भैरवा त्यो भन्ने मेडिकल कलेजमा जाँदाखेरि त्यहाँ भर्ना लिएन। फेरि हामी आयौँ वहाँ लुम्बिनी बुटल हस्पिटलमा। वहाँदेखि फेरि पट्टीसट्टीमा लान गरेर फेरि 9 बजे 10 बजेतिर पुलिस केस यताउता गरेर गाडी हस्पिटलमा एम्बुलेन्समा यहाँ काठमाडौँ आयो। अहिले यहाँ बसेछन् टिचिङ हस्पिटलमा। आज 12 दिन भयो। अहिले छोरीले बोल्दैछ, आँखाले एउटाले हेर्दैन। माफ गर्नु होला, किनभने आफू पनि एउटी महिला र उहाँको छोरीलाई हेर्दाखेरि जुन हालत खराब थियो, उहाँले जुन भनिराख्दाखेरि चाहिँ आफूलाई मैले त्यसमा महसुस गरेँ। बिचरा के दोष थियो होला जसको आज यो कारण भयो। अस्तिसम्म पनि उहाँलाई हामीले भेट्दाखेरि उहाँको हातमा, उहाँ ज्याला मजदुरी गर्नुहुन्छ, उहाँको हातमा सिमेन्ट टाँसिएको थियो, गाह्रो थियो। तर पनि यस्ता व्यक्तिको त्यो अपराधीलाई छुटाउनको लागि वडाको अध्यक्षदेखि लिएर ठेकेदारदेखि लिएर सबैजना लागि परेका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अगाडि आउनु पनि दिएको थिएन र उहाँलाई हामी हाम्रो परिषदबाट के बाचा गर्छौँ भने नडराउनुहोस्, नतर्सिनुहोस्, हामी तत्पर तयार छौँ। चाहे त्यो कानुनी प्रोसेसबाट हुन्छ, चाहे हामीले कुनै पनि हदसम्म पुगेर भए पनि अपराधीलाई न्याय दिनको लागि हामी पछाडि पर्दैनौँ र उहाँको जीव ज्यानको सुरक्षा पनि, उहाँको सुरक्षाको हामी अङ्गरक्षक भएर बस्छौँ। पीडित पक्षहरूको जति पनि हुनुहुन्छ उहाँको भनेर उहाँलाई हामी बाचा दिन चाहन्छौँ। र म पनि महिला हुँ, त्यसले गर्दा मलाई पनि कता न कता भन्दा पनि धेरै छोएको छ, त्यसले गर्दाखेरि माफ गर्नु होला। त्यसै गरेर उहाँलाई यही प्रतिबद्धताका साथ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तराई क्षेत्रमा कति भन्न सक्नुहुन्न, यसरी बिग्छन् मान्छेहरू, छुट्याउन